हामी भर्खरै मात्रै पूर्वोत्तर मान्ने रङ्गनाथ लाटाचार्य भन्नुभयो, हामी 72 सालको भूकम्पपछि तत्कालै विगतको त्यो दैवीय प्रकोप नियन्त्रण केन्द्रले काम गर्न सकेन, गरेन त्यो फराकले त्यो विकल्प व्यवस्थापन गर्न सकेन, संयोगवश त्यो बेला कङ्ग्रेसकै नेतृत्वमा सरकार थियो, प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो, संसदमा काङ्ग्रेस एमाले माओवादी पार्टी थियौँ, तर त्यसलाई व्यवस्थापन गर्नका लागि हामी राम्ररी काम गर्न सकिरहेका थिएनौँ। अभाव थियो ऐनको अभाव, र ऐन कसरी ल्याउने भन्नेमा हामी तत्कालीन अवस्थामा संविधान सभामा रहेका व्यक्तिहरूले अघि भन्नुभयो यस्तो लुज फोरम बनाएर काम गऱ्यौँ, र यसमा धेरै फराकिलो गरी विपद व्यवस्थापन ऐन हामीले व्यवस्था गऱ्यौँ बनायौँ, र त्यसमा हामीले व्याख्या गरेका छौँ, राम्रै गरी व्याख्या गरेका छौँ। एउटा अभ्यास चाहिँ के छ भने नेपालमा हामी लेख्ने कुरामा चाहिँ कन्जुसाइ गर्दै गर्दैनौँ, गर्ने कुरामा अल्छी गर्छौँ, त्यो चाहिँ प्रश्न। त्यो चाहे त्यो नेपालको राष्ट्रिय कानुन बनाउँदा होस् वा अन्तर्राष्ट्रिय कानुनलाई स्वीकार गर्दा होस्, अन्तर्राष्ट्रिय कानुन स्वीकार गर्नु पऱ्यो भने पनि हामी यहाँबाट एउटा फुर्ती फार्तीका साथ जान्छौँ, अङ्ग्रेजीमा लेखिएको हुन्छ त्यति ध्यान पनि दिँदैनौँ, थोरै मात्र ध्यान दिन्छौँ, सबै कुरा स्वीकारेर आउँछौँ। नेपालमा आएपछि त्यो अप्ठ्यारो हुन्छ, संविधान लेख्ने बेलामा हामी बडा फुर्तीका साथ सबै कुरा लेख्यौँ, कार्यान्वयन गर्ने बेलामा अप्ठ्यारो हो, ऐन लेख्ने बेलामा पनि हामी सजिलै गरी लेख्छौँ, कार्यान्वयन गर्न अप्ठ्यारो हुन्छ। त्यसैले कहिले काहीँ डेमोक्राट्सका बिचमा र ब्युरोक्राट्सका बिचमा यहाँनिर काहीँ काहीँ मिलिया छैन जस्तो लाग्छ, डेमोक्राट्सहरूले लेखिदिने, ब्युरोक्राट्सहरूले सञ्चालन गर्न नसक्ने, अनि यो दुईवटाको समस्या कहाँ जाने त कहाँ पुग्ने भन्दा यस्तै गोष्ठीहरू गरेर पुग्ने, यो एउटा अभ्यास नै छ। तर विपद भन्नाले चाहिँ हामीले देखेको भूकम्प हो, भूकम्प सँगसँगै भर्खरै कोभिड र कोभिड पनि हामीका बिचमा विपदै हो, अनि बाढी पहिरो त नेपाल जस्तो भौगोलिक जुन परिवेशमा हामी छौँ त्यो बाढी पहिरो पनि हो, हैजा महामारीहरू पनि आउँछ, हामीले देखेका छौँ सुर्खेत दुर्घटना, छान दुर्घटना, हैजा महामारीहरूको पनि छ। अर्को पनि छ कि आँधी हुरी भर्खरै मात्रै पनि हिजो 12 मतपेटिका किन समयमा आएन भन्दा आँधी हुरीका कारणले चितवनको मतगणना किन हुन सकेन आँधी हुरीका कारणले, यस्तो आइरहने रहेछ। तर यो आइरहने कुरालाई हामीले विपदको न्यूनीकरण र व्यवस्थापन कसरी गर्न सक्छौँ भन्ने बारेमा चाहिँ मैले संक्षिप्तमा नै भन्न चाहन्छु कि हामी सबै कुराका विज्ञ छौँ, देख्दा अनभिज्ञ जस्ता देखिन्छौँ, काम सर्वज्ञ गर्छौँ, सबै कुरा मैले जानेकै छु जस्तो गरिगर्छौँ, तयारी गर्दैन, त्यो जो एउटा समस्या देखाएको छु मैले। त्यो के हो भने भवन निर्माण हुँदैछ, स यहाँ सबै मेयर साहबहरू, उपमेयर साहबहरू, महानगरपालिकाको मेयर हुनुहुन्छ हाम्रो, होइन श्रीबाबु महाजनजी, अब हेरिराखेको छु काठमाडौँ बस्दा, म पहिले कहीँ चाहिँ म धरानको मान्छे, काठमाडौँ बस्दा उपसुमको साग छ पहिले फुत्केर बाहिर जाउँ जस्तो लाग्छ, फेरि यति आइहाल्नुपर्छ, 8 फुटका बाटो, 3 फुटका बाटो, 6 फुटका बाटो, अनि 5 तले 7 तले 10 तले घर छ, त्यो घरमा चोरी भयो भने प्रहरी जान सक्दैन, आग लागि भयो भने दङ्गल जान सक्दैन, अरू कुरा त पनि छ, तर नक्सा पास छन् सबै, हामी यसको विकल्प त कहिले खोज्ने, जुन दिन चेतना आउँछ त्यही दिन खोज्ने होला, तर हामी खोजिराखेका छैनौँ, यो राज्यका सबै नीति निर्माता बसेन खोजेकै छैन, त्यो बाटो पनि कस्तो छ, सिधा भएको हुन्थ्यो मोटरसाइकल त घुम्थ्यो, होइन एउटा भ्यान, पुलिसको भ्यान त घुम्थ्यो, पुलिसको भ्यान मोड्नै नसक्ने ठाउँहरूमा हामीले नक्सा पास गरेका छौँ, 8 फुटको बाटोमा मोडहरू 10 वटा मोड हालिरहेको छ, त्यस्तो डिजाइनमा हाम्रा घरहरू सबै बनिरहेको छ, त्यसैले यो चाहिँ डेथ च्याम्बर भन्छु, हामी चाहिँ डेभलपमेन्टका नाममा डेथ च्याम्बरहरू बनिरहेका छौँ। अब यसलाई कसरी व्यवस्थित गर्ने, सजिलो छ जस्तो लाग्छ मैले, आजभन्दा धेरै अगाडि झन्डै 2060 सालमा एउटा कार्यक्रम लेख्ने सभामा मैले लिएको थिएँ, नेपालको पपुलेसनलाई हामी ज्यादै धेरै भयो भन्छौँ, तर पपुलेसन धेरै जस्तो लाग्दैन, मेचीदेखि महाकालीसम्म हेर्ने भने एभरेजमा हामी 1200-1400 किलोमिटरको रेन्जमा छौँ, 3 हामी राम्ररी बनाउँदैछौँ, लाखी राजमार्ग पनि बनाउँदैछौँ, मैले राजमार्ग पनि छ, मध्य पहाडी पनि बनाउँदैछ, हिमालय ट्रेल पनि बनाएर आएको छ, हाइवेका आसपासमा, हाइवेमा होइन हाइवेका आसपासमा मात्रै सहरको एकीकृत बस्ती व्यवस्थापन गर्न सके, विपदको बल्ल व्यवस्थापन गर्न सकिन्थ्यो, विपद रिडक्सन पनि गर्न सकिन्थ्यो। हामी राजनीतिक कर्मीहरूको एउटा बाध्यता छ, चुनावको सबै मान्ने नेताहरूले छ, माथि डाँडामा 5 वटा घर हुन्छ, त्यहाँको भोट 25 वटाले दिन्छ, भोट माग्न त जानै पऱ्यो, गएपछि उनका समस्या हरेर आउँछन्, के छैन, स्कुल छैन, बिजुली छैन, खानेपानी छैन, बाटो छैन, अर्कोपटक आउँदा म बिचमा आउँछु, बाटोमै आउँछु भन्नुपर्छ, गाडीमा आउँछु भन्नु पऱ्यो, अनि त्यो 5 घरको लागि ट्र्याक खोल्दाखेरि पहिलेदेखिका सबै कुवाहरू पनि बन्द हुन्छन्, पानी रस्नु पऱ्यो, समय बन्द हुन्छ, 5 वर्ष जस्तो नष्ट भइहाल्छ, अनि पहिले पानी बन्द हुन्छ, बाटो लगेपछि पछि त्यस्तै पहिलोको पानी सबै त्यहीबाट आउँछ,
त्यसैले विकास र अनि म्यानेजरले राख्नुभयो विकास र विपदको व्यवस्थापनलाई सँगसँगै लाने कुरामा कसले गर्ने भन्ने कुराको चाहिँ मैले समस्या देख्छु शहरी विकास मन्त्रालयका सचिवज्यूले भर्खरै आफ्नो मन्तव्य राखेर जानुभयो अब आज प्रधानमन्त्रीज्यू आउने कुरा थियो तर गृहमन्त्रीज्यू जिम्मेवार व्यक्ति नै हुनुहुन्छ हामी धेरैजना छौँ स्थानीय तहलाई अधिकार दिने कुरामा छौँ तर साधन स्रोत छैन स्थानीय तहलाई अधिकार चाहिँ प्रशस्तै छ सबै गर्ने अन्तले कहाँ छौँ तर साधन स्रोत त फेरि पनि केन्द्रीकृत प्रणाली नै छ माथिबाट जानै सकेका छैन त्यसैले यसका बारेमा मलाई लाग्छ मैले आजको मेरो मन्तव्यमा चाहिँ सुझावले रूपमा एकीकृत बस्ती व्यवस्थापन गर्ने बारेमा यो चाहिँ लङ टर्म लामो सोच्ने हो भने स्कुल त्यहीँ बनाउन सकिन्छ अस्पताल त्यहीँ बनाउन सकिन्छ होला बाढी पहिरोबाट जोखिम कम हुने ठाउँमा बनाउन सकिन्छ होला हावाहुरी कम लाग्ने ठाउँमा बनाउन सकिन्छ होला भूकम्पबाट पनि चाहिँ त्यसरी भूगर्भविदहरू विश्वनाथ सरहरूले भने आस्तै गरी उहाँले देखाएका ठाउँहरूमा बनाउन सकिन्छ होला यति मात्रै होइन अर्को सँगसँगै हामी अर्को आपत छ यो त विपदको हो अर्को आपतको तयारी पनि हामी गर्दैछौँ खेतीयोग्य जमिन जति जम्मै फ्लडिङ गरेर सिद्ध्याउँदैछौँ अब खाना नपाएर अर्को आपत आउँदैछ खाना नपाउने आपत आउँदैछ अब यो दैविक प्रकोपको विपद मात्रै हो के गरिराखेका छौँ भने खेतीयोग्य र सम्म जमिन जति जम्मै फ्लडिङ गरेर सिद्ध्याएको छौँ अब बागमतीको बाढी मात्रै लाग्ने बागमतीको पहिले यस्तो बाढी आउँदैन थियो अहिले आउँछ किन सबै काठमाडौँ हामीले कम्प्लिट गऱ्यौँ र त्यसलाई चाहिँ पानी त्यसले एब्जर्ब गर्ने भूभागै हामीले राखेका छन् सबै पानीको सतहमा बग्नेको सतहबाट ड्रेनबाट कहाँ जाने भयो त बागमतीमै जाने भयो टुकुचामै जाने भयो सबै गइसकेपछि अब वर्षायाममा बाढीको डर हुने भयो अब बिस्तारै बिस्तारै काठमाडौँमा फेरि सतह घट्ने कुरा पानीको लेयर पनि घट्दैछ रिचार्ज हुने त ठाउँै छैन त्यसो भएको कारण त्यसको चाहिँ एकीकृत योजना नबनाएसम्म विपद न्यूनीकरण पनि र विपदको विपदको व्यवस्थापन गर्ने कुरा त पैसा हुँदैन न्यूनीकरणको सम्भावना यसले चाहिँ डिजास्टरलाई कम गर्ने कुरामा हामी गर्न सक्छौँ यसलाई अघि हाम्रो पूर्वोत्तर मान्यजीले गङ्गाला दुरादरजीले भन्नुभयो पैसा धेरै लाग्छ जस्तो लाग्दैन पैसाकै मात्रै समस्या होइन दृष्टिकोणको समस्या छ हामीले दृष्टिकोण प्रश्न पार्न सकेदेखि अहिले दिनानु दिन हामीले मानव वर्गको मेयर सबै हुनुहुन्छ घर नक्सा पास गर्नेको सङ्ख्या हेऱ्यो भने एक दिनमा देशभरिमा 10,000 घरको नक्सा पास हुन्छ कम्ती 10,000 घर नक्सा पास गर्दै गर्दा बस्ती कहाँ बसाल्ने पुरानोलाई छोडिदिएर नयाँ घर बनाउँदा कसरी कुन मापदण्ड हामीले मापदण्ड बनाउँदा के बनाएका छौँ पिलरको आकार तोकेका छौँ रडको आकार तोकेका छौँ सिमेन्टको क्वालिटी तोकेका छौँ तर कुन ठाउँमा भन्ने बारेमा अहिलेसम्म निर्देशन दिएका छैन कुन ठाउँमा छैन अहिले हेर्नु नगरपालिकाको मापदण्ड भनेको घर नक्सा पास गर्दा त पिलर कति हुन्छ छ ढलान कति इन्चको छ कति तलाको हो मात्रै छ त्यसो स्ट्रक्चरै बदलिदिने हो भने त 50 तलाको बनाइने केही हुँदैन नि संरचना नै बदलिदिने हो भने तर हामी त्यसको लोडमा अझ घर नक्साको मापदण्ड हेरिराखेका छौँ मैले त्यसले त घर झन् यति हेभी हुँदो रहेछ यति गरुङ्गो हुँदो रहेछ जसले गर्दा झन् जोखिम बढाएर आएको छ त्यसले विगतका घरहरू किन कम मानिसहरूको मर्ने अहिलेका घरहरूबाट किन मान्छे अहिले मानिसहरूको क्षति बढी हुनुको कारण त्यसको समय नभत्किन चाहिँ होला तर भत्क्यो भने चाहिँ बढी भयो त्यसले नोक्सान गराउँछ त्यसो भए त्यो मापदण्ड पनि मेरो सानो पैसा ध्यान दिनुपर्छ जस्तो लाग्छ अर्को चाहिँ अब यो हामीले संरचना बनाउने कुरा कानुन पनि बनायौँ संरचना पनि बनायौँ संरचना बनाउने बेलामा संयोग बस यसको यो ऐन मसौदा गर्ने बेलामा मेरो यो सहभागिता अलिकति बढी थियो लेख्दै गयो परिश्रम बनाउने कुरामा यति ठुलो हेभी भने होइन भन्दै कटाउँदै गयो 17 वटाको मन्त्रालय मन्त्री र सचिवैको नाम चाहिँ मसौदा गरिरहेको हामीले 17 वटा मन्त्रालय र सत्र फेरि घटाउँदै गयो होइन यो पनि छोड्नुहुन्न भन्दा भन्दै पनि अहिले हामी यो आकारमा आएका छौँ बैठक बस्ने अवस्था नै छैन त्यसो भएको हुनाले हामीले प्लानिङ गर्दाखेरि एउटा राज्यको रिस्ट्रक्चर गऱ्यौँ राज्य पनि रिस्ट्रक्चर गऱ्यौँ तर हामीले पिपुल रिस्ट्रक्चर गर्न सकेनौँ पोलिसी रिस्ट्रक्चर गर्न सकेनौँ त्यसले सङ्घीय प्रादेशिक र स्थानीय सरकार चाहिँ भन्यो तर बसोबासको रिस्ट्रक्चर गरेको भए लङ टर्मसम्म हामीले केही व्यवस्थापन गर्न सक्थ्यौँ मैले फेरि पनि दोहोऱ्याउँछु विशेष त स्थानीय सरकारका प्रमुखहरू हुनुहुन्छ योजनाविदहरू हुनुहुन्छ विज्ञहरू हुनुहुन्छ हामीले अब बनाउँदैन विगतकालाई छोड्नु जे छ त्यसलाई छोडिदिएर नयाँ संरचना बनाउने बेलामा कम्तीमा बाटोको आकार कति खुल्ला कति स्पेस छोड्नुपर्ने अनि त्यसको अरू बन्दोबस्तहरू त्यसमा प्याकेजमा हुन्छ कि हुँदैन अस्पताल छ कि छैन त्यो बस्तीमा अस्पताल छ कि छैन स्कुल छ कि छैन खुल्ला ठाउँ छ कि छैन पानीको स्रोत छ कि छैन भनेर हेर्ने पनि हुन्थ्यो तर हामीले केही पनि नहेरिकन जग्गाको भाउ बढाइदिएको छौँ घर नक्सा पास गरिदिएका छौँ मूल्याङ्कन गरिदिएका छौँ कर आइराखेका छ कारोबार भइराखेको छ राज्यको सोच
त्यस आइरहेकोले हामीले विपद हामी आफै निर्माण गर्दैछौँ र हामीले आफैले आफैलाई डेथ च्याम्बरभित्र थुन्दैछौँ। त्यसैले यसबाट निस्किनका लागि आजको दिन चाहिँ हामीलाई अहिले भने अलार्म बज्यो या घन्टी चाहिँ बजिराखेका थियो, यो घन्टीको ठाउँमा अलार्म बज्नु पर्छ कि सचेत गर्ने कुरामा चाहिँ हामी सचेत हौँ भन्ने मलाई लाग्छ। यसरी अगाडि जाँदाखेरि स्रोतकै मात्रै चिन्ता गर्नु पर्दैन। अनि 10 करोड भन्ने रोगीले 10 करोड त हामीले कुनै कुनै संस्थालाई त अनुदानै दिने गरिरहेको छ, मन्त्री परिषदको व्यक्तिलाई, व्यक्तिगत ट्रस्टलाई होइन, कोही कोही सङ्घ संस्थालाई 10 करोड 15 करोड, कोही व्यक्तिको उपचारका लागि 50 करोड दिएको छ। अनि यत्रो विपद न्यूनीकरणका लागि एउटा सङ्केत यन्त्रहरू राख्नका लागि चाहिँ 10 करोड दिन पनि अनुनय विनय गर्नु पऱ्यो भने त अनि हामी कहाँ जाँदैछौँ भन्ने कुराको पनि हामीले आफैले आफूलाई सोच्नुपर्ने सोच्नुपर्ने हुन्छ। त्यसैले माननीय उपप्रधान तथा गृहमन्त्रीज्यू मार्फत नेपाल सरकारको गम्भीर भूमिका छन् यो हलले गर्छ भन्ने मलाई विश्वास छ। 10 करोडलाई उपप्रधानमन्त्री भनेको 10 करोड भन्नुभयो, प्रधानमन्त्री प्रमुखले थियो हुनुहुन्छ, यसमा अलिक पूर्व तयारीको लागि व्यापक गर्नु एउटा मात्रै भनेर मैले सक्छु। जति बेला 72 भूकम्प भूकम्प जानुभन्दा अगाडि एक दिन म पाटना अस्पतालमा बिरामी भेट्न गएको थिएँ, पुरै प्रहरी सेना सबैको गाडी बिहि आयो, रक्त हाल्नु भयो, आ मानिसहरू आयो, के हो भनेर सोधेको छ, होइन ठुलो घटना घट्यो भने कसैले के हो भने के हो भने त्यो के रहेछ भन्दाखेरि विपदको बेला विपद व्यवस्थापन तत्काल रेस्क्यु कसरी गर्ने भन्ने अभ्यास रहेछ। त्यो अभ्यासमा आगजनीको अभ्यास रहेछ, भूकम्पको रहेछ, गोली चल्लाको युद्धको अभ्यास रहेछ, सबै रहेछ। र त्यो झन्डै झन्डै 6 महिना गरिएछ, 6 महिनामा 4 अर्ब त रकमै सिद्धिएछ त्यो अभ्यास गर्दा। तर जति बेला साँच्चै 72 भूकम्प आयो, कहीँ टेन्ट पनि थिएन, खाद्यान्न पनि थिएन, रेस्क्यु गर्ने विज्ञहरू पनि भएको थियो, त्यति बेला नेपाल प्रहरी सशस्त्र प्रहरी नेपाली सेनाले त्यसको बन्दोबस्त जति भयो। अब पोलिटिकल पार्टीहरूले स्वतस्फूर्त विभाग बनाए पनि नबनाए पनि यहाँले देख्नु भएको छ पोलिटिकल पार्टीका युवा अर्गनाइजेसन विद्यार्थी युवाहरू नै गएर घर बनाउने रेस्क्यु गर्ने कुरा हामी सबैलाई। त्यसैले नेपाली समाजको संस्कृति एउटा के छ भने हामी स्वतस्फूर्त कसैले कसैलाई आदेश निर्देश नगरिकन फट्ने प्रचलनका कारणले हामी विभिन्न किसिमका विपदमा हामी जोगिने कम गर्ने गरेका छौँ, तर साँच्चै योजनाबद्ध भने छैन। त्यसै गर्दा बर्खा लागेको छ, अब फेरि पनि हामीले रेस्क्यु गर्ने समय आएको छ, गृहमन्त्रीजी यहीँ हुनुहुन्छ, टेन्ट कहाँ छ होला, पुनर्वास बसाल्ने व्यवस्था कहाँ छ होला, यी बारेमा पनि प्रिपेयरनेस भने पूर्व तयारी गर्ने बेलामा चाहिँ साधन स्रोत र नीतिसहित हामी तयारी गरौँ भन्ने शुभकामना दिन्छु कार्यक्रमको सफलताको लागि। र यो महत्त्वपूर्ण कार्यक्रममा बोल्न दिनुभएका लागि आयोजन साथीहरूप्रति आयोजन संस्थाप्रति आभार प्रकट गर्न मिलाउँछु। धन्यवाद, जय भन्नु।